नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। संघीय संसदको 11औं बजेट अधिवेशन प्रारम्भ। प्रतिनिधि सभा बैठकमा 8वटा अध्यादेश पेश। चुनावको नतिजाले गठबन्धनका दलले सहकार्य गर्न नचाहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको टिप्पणी। निर्वाचन बिथोल्न सरकार नै लागि परेको एमालेको आरोप। देशैभर मतगणना जारी। 149 पालिका जित्दै कङ्ग्रेस पहिलो स्थानमा। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालनको अग्रता कायम। आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा पेट्रोलको चरम अभाव। श्रीलङ्कामा एक दिनका लागि मात्र पेट्रोल सञ्चित। र युगान्डा विरुद्धको महिला टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालको लगातार दोस्रो हार। 5 खेलको सिरिजमा युगान्डाको 2-0 को अग्रता। अब पूरा समाचार। अर्थमन्त्री जनार्दन शर्माले मङ्गलबारको प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्ष 2079-80 को बजेटका सिद्धान्त र प्राथमिकता छलफलका लागि पेश गर्नुभएको छ। सरकारले जेठ 15 मा बजेट ल्याइसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। यसका लागि विनियोजन विधेयक ल्याउनुभन्दा 15 दिन अघि नै बजेट तयारीका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक छलफल गरियोस् भनी अर्थमन्त्रीले प्रस्ताव गर्नुहुने हुन्छ। सोही बमोजिम अर्थमन्त्री शर्माले बैठकमा प्रस्ताव पेश गर्नुभएको हो। मन्त्री शर्माले पेश गर्नुभएको प्रस्तावमा आगामी बजेटले समेटेको प्राथमिकतालाई बुदागत रूपमा प्रस्तुत गरिएको हो। आगामी बजेटबारे अर्थ मन्त्रालयले विभिन्न क्षेत्रबाट सुझाव लिइरहेको छ। बजेट जनमुखी र निर्यात प्रतिस्थापनमुखी हुनुका साथै मुद्रास्फीतिलाई सीमामा राख्ने आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न स्वदेशी कच्चा पदार्थको अधिकतम प्रयोग गरिने अर्थमन्त्रीको भनाइ छ। अर्थमन्त्री शर्माले बजेट ल्याउनु अघि संसदमा सरकारको नीति तथा कार्यक्रम पेश हुनेछ। सोही नीति तथा कार्यक्रमको आधारमा सरकारले बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले राष्ट्रिय सभा बैठक अवरुद्ध पारेको छ। बजेट अधिवेशनको पहिलो दिन मङ्गलबार अपराह्न बोलाइएको राष्ट्रिय सभा बैठक सुरु हुनासाथ एमालेका सांसदहरूले उभिएर अवरुद्ध पारेका हुन्। सभामुख अग्निप्रसाद सापकोटा र सत्तारूढ गठबन्धनका दलका नेता प्रधानमन्त्री शेरबहादुर देउवाले आफूहरूले अगाडि सारेका माग सम्बोधन गर्न पहल समेत गर्न नचाहेकाले राष्ट्रिय सभा बैठकलाई अवरुद्ध पार्ने कामलाई आफ्नो दलले निरन्तरता दिन बाध्य हुनु परेको एमालेका सांसद देवेन्द्र दाहालले बताउनुभयो। उहाँले आफ्नो दलले कारवाही गरेका माधव कुमार नेपाल सहितका 14 जना सांसदलाई कारवाही गरिएको सूचना टाँस नगरेर सभामुख सापकोटाले गल्ती गरेको र त्यस गल्तीको आत्मआलोचना गरेर उनीहरूलाई कारवाही गरिएको सूचना जारी नगरेसम्म राष्ट्रिय सभा बैठक अवरुद्ध पार्ने कामलाई निरन्तरता दिने आफ्नो दलको अडान रहेको पनि स्पष्ट पार्नुभयो। लगातार हामी उठाइरहेका छौँ, लगायतका कुराहरू छन्। यो सरकार नै सदन सञ्चालनमा रुचि देखाइरहेको छैन। सरकारको तर्फबाट बरु प्रतिपक्षलाई दोष लगाएर प्रतिपक्षीको कारणले गर्दा सदन नचलेको भनेर भाग्न खोजिरहेको छ र सदन सञ्चालनमा सरकारले रुचि देखाएको छैन। त्यसकारण हामीले यो सदनलाई अवरुद्ध गर्नुपर्ने आवश्यकता देखेका छौँ र आजको बैठक पनि हामी अवरुद्ध गर्न चाहन्छौँ। सांसद दाहालले सांसदहरूले दलीय हुइप मान्नुपर्ने कि नपर्ने भन्ने प्रश्नको समेत निरूपण गर्ने काम सरकारले नगरेको भन्दै आपत्ति जनाउनुभयो। यता अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले भने छलफल र संवादबाट समस्या समाधान हुने उल्लेख गर्दै सभा सुचारू गराउन एमालेका सांसदलाई पटक पटक आग्रह गर्नुभएको थियो। सबैलाई मेरो अनुरोध छ कि आज शुभकामना आदान प्रदान गर्ने अरू धेरै हाम्रो कार्यसूची पनि छैन। शुभकामना आदान प्रदान गरौँ। संसदकै गतिरोध पनि अन्त्य होस् भनेर शुभकामना हामीले आदान प्रदान गर्दा राम्रो नै हुन्छ। यसकारण यहाँहरूले बसेर आजको यो बैठकलाई सुचारू गर्न सहयोग गरिदिन म यहाँहरू समक्ष अनुरोध गर्दछु।
तर एमाले सांसदहरूको अवरोधका बावजुद पनि राष्ट्रिय सभाको बैठकमा बजेट अधिवेशन सम्बन्धी राष्ट्रपति कार्यालयबाट पठाइएको पत्र पढेर सुनाइएको छ। संघीय संसदको बजेट अधिवेशन मंगलबारदेखि प्रारम्भ भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेपछि लगातार 2वटा अधिवेशन अवरुद्ध गर्दै आएको नेकपा एमालेले आफ्ना माग पूरा नभए पनि बजेट अधिवेशन प्रारम्भसँगै संसद सुचारू गरेको छ। माधव कुमार नेपाल सहित 14 जना सांसदलाई कारवाही गर्नुपर्ने माग राख्दै नेकपा एमाले संसद अवरोध गर्दै आएको भए पनि मंगलबारदेखि प्रारम्भ भएको संघीय बजेट अधिवेशनसँगै संसद सुचारू गर्ने जनाएको छ। आफ्ना माग पूरा नहुने सम्भावना देखेपछि एमाले संसद अवरोध हटाएको हो। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सुरुमै बोल्दै नेकपा एमालेका सांसद प्रदीप गेवालीले देश झण्डै राष्ट्रिय संकटतर्फ उन्मुख भएकोले सो विषयमा संसदमा गम्भीर छलफल गर्न एमाले विरोधको स्वरूपलाई परिवर्तन गरेको बताउनुभयो। उहाँले महँगीले जनजीवन अस्तव्यस्त भएको र मुलुकको अर्थतन्त्रका सबै सूचकहरूमा रातो बत्ती बलेको दाबी गर्नुभयो। सांसद गेवालीले स्थानीय तहको निर्वाचनमा नेकपा एमालेका कार्यकर्तामाथि आक्रमण हुँदा समेत सरकारले चासो नदेखाएको आरोप लगाउनुभयो। चालु अधिवेशनमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरिनेछ। प्रतिनिधि सभाको बैठक प्रारम्भसँगै सभामुख अग्निप्रसाद सापकोटाले स्वागत गर्दै सांसदहरूलाई सक्रिय सहभागिताका लागि आह्वान गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले आवधिक निर्वाचन लोकतन्त्रको सुन्दरतम अभ्यास र आधार हो भन्दै वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनले लोकतन्त्रलाई थप मजबुत बनाएको बताउनुभयो। सभामुख सापकोटाले राज्य सञ्चालनका लागि महत्त्वपूर्ण हुने बजेट अधिवेशनमा सांसदहरूको सक्रिय सहभागिताले सरकारको नीति तथा कार्यक्रम, बजेट निर्माण एवं विनियोजन विधेयक लगायतका विषयमा महत्त्वपूर्ण भूमिका हुने अपेक्षा गर्नुभयो। मंगलबार बसेको बैठकमा सरकारले नेपाल प्रहरी र प्रदेश प्रहरी अध्यादेश, सामाजिक सुरक्षा अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ अध्यादेश, औषधि अध्यादेश, यौन हिंसा विरुद्ध केही ऐनलाई संशोधन गर्ने अध्यादेश, रेलवे अध्यादेश लगायत पेश गरेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपा घिमिरेको रिपोर्ट। संसदीय सुनवाई समितिले चीनका लागि प्रस्तावित राजदूत विष्णुपुकार श्रेष्ठ र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत दानबहादुर तामाङको नाम अनुमोदन गरेको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले मन्त्री परिषदले सिफारिस गरेका चीनका लागि प्रस्तावित राजदूत श्रेष्ठ र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत तामाङको नाम अनुमोदन गरेको हो। प्रस्तावित दुवै राजदूतको उजुरी नपरेको र उपयुक्त लागेकाले समितिले सर्वसम्मतिले अनुमोदन गरेको सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। आज 2 जनाको सुनवाई गरौँ। श्री विष्णु पुकार श्रेष्ठ जनवादी गणतन्त्र चीनको लागि प्रस्तावित हुनुभएको र तेस्रो दान बहादुर तामाङ जो दक्षिण अफ्रिकाको लागि प्रस्तावित भइकन सिफारिस भएर आएको छ। समितिको बैठकमा डेनमार्कका लागि प्रस्तावित राजदूत रामसुरज राय यादवमाथि परेको उजुरीका सम्बन्धमा छानबिन गर्न समितिका सदस्य जितेन्द्र देव संयोजक तथा निरुदेवी पाल र शिवकुमार मण्डल सदस्य रहनुभएको कार्यदल गठन गरिएको छ। कार्यदलले 2 दिनभित्र सो सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्ने र त्यसैको आधारमा प्रस्तावित राजदूत रायको पनि सुनवाई गर्ने समितिका सभापति कर्णले बताउनुभयो। को प्रकृति मूल रूपबाट डाक्टर प्रोफेसर रामस्वर्थ राय प्रति रहेछ। उहाँमाथि कारबाही चलिराखेको रहेछ। सीडीओ अफिसमा उजुरी परेको छ, त्यसपछि अख्तियारमा उजुरी परेको छ। अब त्यस सम्बन्धमा ठुलो छ फाइल, त्यसको औचित्य के हो, प्रमाण के हो, यो सम्पूर्ण कुरा अध्ययन गर्नलाई हामीले एउटा समय दिइराखेका छौँ। त्यो भित्र आउँछ। समितिले श्रीलङ्काका लागि प्रस्तावित राजदूत वासुदेव मिश्रको पनि उजुरी परेकाले आज सुनवाई गर्न नसकिएको स्पष्ट पारेको छ। समितिको अर्को बैठक बुधबार बिहान 8:30 बजे बोलाइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तह निर्वाचन परिणामबाट
आत्तिनु नपर्ने बताउनु भएको छ। अध्यक्ष नेपालले गठबन्धनको विषयमा भने समीक्षा गर्नुपर्ने जिकिर गर्नुभयो। मंगलबार 29औं मदन आश्रित स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रारम्भिक चुनावी परिणामबाट आत्तिनु नपर्ने बताउनु भएको हो। प्रारम्भिक चरणमै आफ्नो पार्टीबाट 500 भन्दा बढी प्रतिनिधि निर्वाचित भएको भन्दै निर्वाचनको परिणामबाट आत्तिनु नपर्ने बताउनु भएको छ। नेपालले पार्टीभित्र र गठबन्धनबाट निर्वाचनमा भएको सहकार्यबारे गम्भीर समीक्षा गर्ने भन्दै कतिपय ठाउँमा राम्रो भए पनि अपेक्षित परिणाम प्राप्त गर्न नसकेको बताउँदै अध्यक्ष नेपालले गठबन्धनको विषयमा समीक्षा गरिने बताउनुभयो। यस अर्थमा हाम्रो पार्टी निर्माणका सवालमा हामीले गम्भीर छलफल चलाउनुपर्ने आवश्यकता छ। हामी निर्वाचनको पनि गम्भीर समीक्षा गर्नेछौँ। हामी सहकार्यको पनि हाम्रो यो गठबन्धनको पनि कार्यको पनि समीक्षा हामी गर्नेछौँ। समीक्षा गरेर हामीले कहाँ राम्रो गयौँ, कहाँ त्रुटि गयौँ र आगामी दिनमा के कुरामा हामीले होस गर्नुपर्ने हो। त्यसो हुनाले हामीले अहिलेसम्मको निर्वाचनको परिणाम अवश्य पनि हाम्रो पार्टीले प्राप्त गर्नुपर्ने चिज छैन होला। नेता नेपालले आफ्नो पार्टीले मदन भण्डारीको विचारलाई आत्मसात गरेको बताउँदै कम्युनिस्ट आन्दोलनभित्र सामूहिकताको अन्त्य गरिएकाले कम्युनिस्ट आन्दोलनलाई पुनः जागृत गर्दै नयाँ कम्युनिस्ट पार्टी निर्माण गर्नु परेको बताउनुभयो। सामूहिकता हराएर गयो। पार्टीको लोकतान्त्रिकरणका मान्यताहरू कुल्चिन थाले। समाजको लोकतान्त्रिकरण गर्नुपर्ने मान्यताबाट हामी विचलित हुन लाग्यौँ। जनताका समस्या र पीर मार्काहरूलाई व्यवस्था गर्न थाल्यौँ। त्यो जति जति हामी जनताबाट अलगिन्छौँ पार्टीको उपादेयता समाप्त भएर जान्छ। त्यसो हुनाले मदन भण्डारीले अगाडि सार्नुभएको विचारको उपादेयता अहिले पनि छ। त्यस्तै पार्टीका सम्मानित नेता झलनाथ खनालले शहीदहरूको सपना समाजवादी नेपालले पूरा गर्नका लागि अघि बढ्नुपर्ने बताउँदै समाजवादी कार्यक्रम अबको लक्ष्य रहने बताउनुभयो। नयाँ युगमा आयौँ, नयाँ उचाइमा आयौँ, समाजवादी क्रान्तिको युगमा आयौँ। स्वाभाविक रूपले अबको हाम्रो कार्यक्रम भनेको समाजवादी कार्यक्रम हो। अब जनवादी कार्यक्रमले समाजवादी क्रान्ति सम्पन्न हुन सक्दैन। यसो हुनाले समाजवादी क्रान्तिको कार्यक्रम अबको हाम्रो कार्यक्रम हो, अबको हाम्रो लक्ष्य हो। त्यो प्राप्त गर्ने कार्यदिशा, त्यो प्राप्त गर्ने रणनीतिक कार्यनीति, त्यो प्राप्त गर्ने हाम्रा रणनीतिक योजनाहरू, सङ्गठनात्मक सिद्धान्त आदि अगाडि सारेर हामीले अगाडि बढ्न थालेका छौँ। विगतलाई समीक्षा गरेर कमजोरी हुन नदिन सच्चा वामपन्थी आन्दोलनको विकासको लागि नेकपा एकीकृत समाजवादीमा आबद्ध सबैलाई मदन आश्रित स्मृति दिवसले प्रेरणा दिने पार्टीका उपमहासचिव गङ्गालाल तुलाधरको विश्वास छ। दिनबाट झन् हामी उत्साहित भएर हामीले विगतलाई निर्ममतापूर्वक समीक्षा गरेर र आगतका दिनहरूमा कमजोरीहरू हुन नदिनका निम्ति सच्चा वामपन्थी आन्दोलनको नेतृत्वदायी शक्ति नेकपा एकीकृत समाजवादी नै हो भन्ने खालको कुरा स्थापित गर्नका निम्ति आजको दिनले हामीलाई प्रेरणा दिनेछ। अध्यक्ष नेपालले पार्टीलाई बलियो जगमा उभ्याउँदै जनताको माझमा क्रियाशील गराउन नेता कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभएको छ। कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक मान्यतामा विश्वास गर्ने सैद्धान्तिक आधारको निर्माणमा मदन भण्डारी र सङ्गठन निर्माणमा जीवराज आश्रितलाई स्मरण गर्ने गरिन्छ। विक्रम सम्वत 2050 जेठ 3 मा दासढुङ्गामा दुर्घटनामा परि उहाँहरू दुवैको मृत्यु भएको थियो। उक्त दुर्घटना षड्यन्त्रपूर्वक गराइएको आरोप कम्युनिस्ट नेता कार्यकर्ताले लगाउँदै त्यसको सर्वस्वीकार्य छानबिनको माग राख्दै आइरहेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाई, काठमाडौँ। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र सङ्गठन विभागका प्रमुख जीवराज आश्रितको सम्झनामा मङ्गलबार विभिन्न कार्यक्रम आयोजना गरी स्मृति दिवस मनाइएको छ। विक्रम सम्वत 2050 जेठ 3 गते हालको भरतपुर महानगरपालिका 29 दासढुङ्गामा जीव दुर्घटनामा परि निधन भएको थियो। विगतका वर्षहरूमा ठूला कार्यक्रम आयोजना गरी मनाउँदै आए पनि यस वर्ष मतगणना जारी भएकाले सामान्य कार्यक्रम आयोजना गरी श्रद्धासुमन व्यक्त गरिएको छ। काठमाडौँ लगायत मदन भण्डारी फाउन्डेसन चितवनले पनि श्रद्धाञ्जली कार्यक्रम आयोजना गरेको छ। बल्खुमा आयोजित कार्यक्रममा बोल्दै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले
अहिले पनि जनमतको हिसाबले नेकपा एमाले नै देशको ठूलो पार्टी भएको दावी गर्नुभएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले तत्कालीन वर्तमान राजनीतिमा मुलुकलाई प्रतिगामी दिशातिर लैजान लागि परेको गठबन्धनको विरुद्धमा सम्पूर्ण लोकतन्त्रका पक्षधर एकजुट हुन आवश्यक रहेको बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको पक्षमा सङ्ख्यात्मक रूपमा कम जित आए पनि जनमतको आधारमा नेकपा एमाले नै देशको ठूलो पार्टी भएको बताउनुभयो। मुलुकलाई एउटा प्रतिगामी दिशातर्फ लैजान उद्धत रहेको गठबन्धनको विरुद्धमा सम्पूर्ण लोकतन्त्रका पक्षधर संविधान र कानुनको पालना गर्नुपर्छ भनेर प्रतिबद्धता व्यक्त गरिरहेका जनताहरूको पक्षधरहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता छ। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले स्थानीय निर्वाचन बिथोल्न सरकार नै गुण्डागर्दी गरेर लागि परेको आरोप लगाउनु भएको छ। उहाँले सरकार पक्षले नै नेकपा एमालेको प्रभाव भएको स्थानमा निर्वाचन बिथोल्न लागि परेको र मतदाताहरूलाई आफ्नो अधिकार प्रयोग गर्न नदिएको बताउनुभयो। उहाँले सरकारी ढङ्गले एकलौटी रूपमा मतपेटिका ओसार्ने काम गरेको र केही स्थानमा मतगणना पूर्व नै मतपेटिका खोलेको पाइएको पनि बताउनुभयो। महासचिव पोखरेलले नेकपा एमाले आउने चुनावमा गठबन्धनलाई पराजित गरेर जनमतका हिसाबले मात्रै नभई परिणामका हिसाबले पहिलो पार्टी बन्ने दावी समेत गर्नुभयो। 5 दलीय गठबन्धनका माध्यमबाट जसरी हामीलाई समाप्त पार्ने कोसिस गरिएको थियो, तर हामीले 5 दलीय गठबन्धनका विरुद्ध जसरी मोर्चाबन्दी गरेर अगाडि बढ्ने कोसिस गऱ्यौँ र समाप्त पार्ने सत्ता गठबन्धनको प्रयासलाई हामीले पूर्ण रूपमा असफल बनाएका छौँ। महासचिव पोखरेलले सत्ता गठबन्धनले नेकपा एमालेको प्रभाव रहेको स्थानमा निर्वाचन बिथोल्न लागि परेको र सहजै निर्वाचन स्थगित गर्ने प्रकारको प्रवृत्ति देखाएको बताउनुभयो। जनता समाचारमा छोटो विश्राम। संघीय संसदको 11औं बजेट अधिवेशन प्रारम्भ। प्रतिनिधि सभा बैठकमा 8वटा अध्यादेश पेश। चुनावको नतिजाले गठबन्धनका दलले सहकार्य गर्न नचाहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको टिप्पणी। निर्वाचन बिथोल्न सरकार नै लागि परेको एमालेको आरोप। देशैभर मतगणना जारी। 149 पालिका जित्दै कांग्रेस पहिलो स्थानमा। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्रको अग्रता कायमै। आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा पेट्रोलको चरम अभाव। श्रीलङ्कामा 1 दिनका लागि मात्र पेट्रोल सञ्चित। र युगान्डा विरुद्धको महिला टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालको लगातार दोस्रो हार। 5 खेलको सिरिजमा युगान्डाको 2-0 को अग्रता। जनता समाचारमा अब थप समाचार। गत शुक्रबार सम्पन्न भएका अधिकांश स्थानीय तहका मत परिणाम आउने क्रम जारी रहेको छ। हालसम्म नतिजा प्राप्त पालिका मध्ये एमाले 104, कांग्रेस 149, माओवादी 77, एकीकृत समाजवादी 5, जसपा 3 र राप्रपा 1 पालिकामा विजयी भएको छ। 6वटा महानगरपालिका मध्ये काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले सुरुवातदेखि नै अग्रता कायमै राखेका छन् भने बाँकी 5 महानगरपालिकामा सत्ता गठबन्धनका साझा उम्मेद्वारले अग्रता लिएका छन्। हालसम्मको मत परिणाम अनुसार 6 महानगर मध्ये 2वटामा कांग्रेसले अग्रता कायम गरेको छ। यस्तै माओवादी, जसपा, समाजवादी र स्वतन्त्रले 1-1वटा महानगरमा अग्रता कायम गरेका छन्। कांग्रेसले ललितपुर र विराटनगरको मेयरमा अग्रता कायम गरेको छ। माओवादीले भरतपुरमा अग्रता कायम गरेको छ भने एकीकृत समाजवादी पोखरामा अगाडि छ। जनता समाजवादी पार्टी वीरगञ्ज महानगरमा अगाडि रहेको छ।
स्थानीय तहको निर्वाचन 2079मा राजनीतिक दलका शीर्षस्थ नेताहरू कतै आफ्नै ओडा त कतै पालिकामा आफ्नै उम्मेद्वारलाई जित हासिल गराउन सकेनन्। उनै नेताहरूले अनुमोदन गरेका उम्मेद्वारलाई समेत जनताहरूले पुछारमा छाडेका छन्। दलका उम्मेद्वार शीर्षस्थ नेताको क्षेत्रमा नै पराजित। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह ओडामा नेपाली काङ्ग्रेस बीपीका उम्मेद्वारसँग पराजित बनेका छन्। यद्यपि पालिकामा भने काङ्ग्रेस उम्मेद्वारले जित हासिल गरेका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र एवं गृहनगर झापाको दमक नगरपालिकामा भने राप्रपा उम्मेद्वारले अग्रता ग्रहण गरिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निर्वाचन क्षेत्रमा पर्ने माडी नगरपालिकामा नेकपा एमाले अग्रता कायम गरेको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको गृह ओडामा नै नेकपा एमाले पराजय भोग्नु परेको छ। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माको गृहपालिका रुकुम पश्चिमको मुसिकोट नगरपालिकामा नेपाली काङ्ग्रेसका उम्मेद्वारले अग्रता कायम गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको गृहनगर बुटोल उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसले फराकिलो अग्रता कायम गरेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको गृहपालिका गोर्खाको पालुङटारमा जसपा उम्मेद्वार माओवादी केन्द्रसँग पछाडि परेका छन्। त्यस्तै माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको गृहपालिका गोर्खाको सिरानचोकमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार नेपाली काङ्ग्रेससँग पराजित बनेका छन्। नेकपा एमालेका उपाध्यक्ष सुभाषचन्द्र नेवाङको चुनावी क्षेत्रको गृहपालिका इलाम नगरपालिकामा नेपाली काङ्ग्रेसले अग्रता लिएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको निर्वाचन क्षेत्रमा पर्ने इलामको माइजोगमाई नगरपालिकामा गठबन्धनबाट एकीकृत समाजवादीका उम्मेद्वारलाई पछि पार्दै एमाले उम्मेद्वार अग्रस्थानमा उक्लिएका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाको गृहपालिका काभ्रेको मण्डन देउपुरमा नेकपा एकीकृत समाजवादीले अग्रता लिँदा एमाले उम्मेद्वार पछाडि रहेका छन्। नेकपा एमाले सचिव गोकर्ण विष्टको गृहपालिका गुल्मीको इस्मा गाउँपालिकामा नेपाली काङ्ग्रेसका उम्मेद्वारले विजय हासिल गरेका छन्। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीको गृहनगर गुल्मीको छत्रकोट गाउँपालिकामा नेकपा एमालेका उम्मेद्वारले जित हासिल गरेका छन्। त्यस्तै नेकपा एमालेका उपमहासचिव प्रदीप ग्याउलीको गृहपालिका गुल्मीको रुरु गाउँपालिकामा गठबन्धनका तर्फबाट माओवादी केन्द्रलाई जित प्राप्त भएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईको गृहपालिका ताप्लेजुङको मौवा खोलामा माओवादी केन्द्रका उम्मेद्वार विजय भएका छन्। लोसपाका अध्यक्ष महन्त ठाकुरको गृहनगर सर्लाहीको बलरा नगरपालिकामा माओवादी केन्द्रका उम्मेद्वार विजय भएका छन्। लोसपा नेता राजेन्द्र महतोले सर्लाही चन्द्रनगरको गृह ओडामा पार्टीगत हार बेहोर्नु परेको छ। सोही पालिकामा नेपाली काङ्ग्रेसका उम्मेद्वार अग्रस्थानमा छन्। नेपाली काङ्ग्रेसका नेता दिलेन्द्र बोडुको गृहपालिका दार्चुलाको महाकाली नगरपालिकामा नेकपा एमालेका उम्मेद्वार विजय भएका छन्। लोसपाका मध्य प्रदेश अध्यक्ष जितेन्द्र सोनलको गृहपालिका बाराको परवानीपुरमा नेकपा एमालेका उम्मेद्वार विजेता बनेका छन्। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईको गृहपालिका खोटाङको खोटेहाङ गाउँपालिकामा नेकपा माओवादी केन्द्रका उम्मेद्वार 38 मतान्तरले विजय बनेका छन्। माओवादी नेता गिरिराजमणी पोखरेलको गृहपालिका महोत्तरीको बर्दिवास नगरपालिकामा स्वतन्त्र उम्मेद्वारले माओवादी केन्द्रका उम्मेद्वारको तुलनामा दोब्बरले अग्रता हासिल गरिरहेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको गृहपालिका झापाको मेचीनगर नगरपालिकामा नेकपा एमाले अग्रता कायम गरिरहेको छ। नेताका निकटस्थ नै पुछारमा। विराटनगर महानगरपालिकामा जसपा अध्यक्ष उपेन्द्र यादवका छोरा अमरेन्द्र यादव उपमेयरका उम्मेद्वार छन्। गठबन्धनबाट मेयरमा काङ्ग्रेसले अग्रता लिँदा उपमेयरमा भने उनी पछाडि परेका छन्। पर्सा जगन्नाथपुर गाउँपालिकामा जसपा नेता एवं प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत पत्नी चलेका खातुन उपाध्यक्षकी उम्मेद्वार छिन्। उनलाई नेपाली काङ्ग्रेसका उम्मेद्वारले उछिनेकी छिन्। लोसपा नेता राजेन्द्र महतोको गृहपालिका सर्लाहीको चन्द्रनगरमा उनका दाई महेन्द्र महतो मेयरका उम्मेद्वार बनेका छन्। यद्यपि सो पालिकामा लोसपा दोस्रो स्थानमा छ। विकास पौडेलको रिपोर्ट। दर्शकबिन यति बेला शुक्रबार सम्पन्न स्थानीय तह निर्वाचनको मतपरिणाम आउने क्रम जारी छ। केही स्थानमा मतपरिणाम सार्वजनिक भइसकेको छ भने केही स्थानमा मतगणना जारी रहेको छ। यसैबीच अब हामी चितवनतर्फ जोडिन्छौँ, जहाँ सहकर्मी सन्त कुमार चौधरी हुनुहुन्छ हाम्रो प्रत्यक्ष सम्पर्कमा। सन्तजी, यति बेला चितवनको पछिल्लो अपडेट के छ, हामीलाई समग्रमा बताउनुहोस्। चितवनको पछिल्लो मत परिणामहरू आउने क्रम जारी छ। चितवनमा मतगणना अहिले भइरहेको छ, खास गरी भरतपुर महानगरपालिकामा यति बेला चाहिँ वडा नम्बर 5 को मतगणना भइरहेको छ। वडा नम्बर 5 मा नेपाली काङ्ग्रेसले
अग्रसरता कायम गरेको छ, जसमा चाहिँ नेपाली कङ्ग्रेसको वडा अध्यक्षको रूपमा रुखलाई 2003 मत प्राप्त भएको छ भने सूर्यलाई 18,882 मत प्राप्त भएको छ। त्यसै गरी भरतपुरमा 1 नम्बर 2 नम्बर कङ्ग्रेसले संयुक्त वाम गठबन्धनको तर्फबाट उनीहरूले जितिसकेका छन् भने 3 नम्बरमा नेकपा एमाले जित हात पारेको छ भने अहिले चाहिँ 21,652 मत गनेर सकिएको छ, जसमा 3,300 माफ गर्नुहोला 21,652 मत गनेर सकिएको छ, जसमा 337 मतले यो लोकतान्त्रिक गठबन्धनका उम्मेदवार समेत रहनु भएकी रेणु दाहाल अगाडि हुनुहुन्छ। रेणु दाहालको 7,394 मत प्राप्त भएको छ भने नेकपा एमालेको तर्फबाट उम्मेदवार बन्नुभएका मेयरका उम्मेदवार रहनुभएका विजय सुवेदीले 7,056 मत प्राप्त गर्नुभएको छ। यसै गरी स्वतन्त्रबाट जगन्नाथ पौडेलले उम्मेदवारी दिनुभएको थियो, उहाँको चाहिँ 3,589 मत प्राप्त भएको छ। यसै गरी उपमेयरमा भने चित्रसेन अधिकारी उहाँ चाहिँ रुखबाट चाहिँ उहाँलाई 8,956 मत प्राप्त भएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीकी हिमला गुरुङ उहाँलाई नेकपा एमालेको साथ थियो, उहाँलाई 5,830 मत प्राप्त भएको छ। र अहिले भरतपुरमा अहिले पनि मतगणना जारी नै छ। यसै गरी समग्र मैले चितवनको बारेमा मैले जानकारी गराइराखेको छु। यसै गरी माडी नगरपालिकामा मतगणनाको नतिजा त्यहाँ चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। त्यहाँको चाहिँ माडीमा नगर प्रमुखमा नेकपा एमालेकी नेत्री ताराकुमारी काजी महतो निर्वाचित भइसक्नु भएको छ। त्यस्तै गरी उपमेयरमा भने संयुक्त वाम लोकतान्त्रिक गठबन्धनका तर्फबाट नेकपा माओवादीका उम्मेदवार ऋषिराम काफ्लेलाई हराउँदै माफ गर्नुहोला उपमेयरमा उपप्रमुख भने लोकतान्त्रिक गठबन्धनका नेपाली कङ्ग्रेसका खेमप्रसाद महतो निर्वाचित हुनुभएको छ। यो संयुक्त वाम लोकतान्त्रिक गठबन्धन नेकपा माओवादीका ऋषिराम काफ्लेलाई ताराकुमारी काजी महतोले चाहिँ विजय हुनुभएको छ। उहाँलाई पराजित गरेर खास गरी 20,494 मतदान भएको माडीमा 9,901 मत ल्याएर ताराकुमारी काजी महतो उहाँ मेयर पदमा निर्वाचित हुनुभएको छ भने उहाँको प्रतिद्वन्दीको रूपमा रहनु भएको ऋषिराम काफ्लेले 7,729 मत ल्याउनु भएको छ। त्यसै गरी उपमेयरमा भने उपमेयरमा राष्ट्रिय प्रजातन्त्र पार्टीका मदन प्रसाद पौडेल हुनुहुन्थ्यो, उहाँले 5,140 मत ल्याउनु भएको छ। त्यसै गरी विजय हुनुभएको नेपाली कङ्ग्रेसका खेमप्रसाद महतोले 6,830 मत ल्याउनु भएको छ। यसरी माडीको चाहिँ यो मोटामोटी मतगणना कार्य सकिसकेको छ। त्यसै गरी अब कालिका नगरपालिकातर्फ लाग्छु। चितवनको कालिका नगरपालिका यो चाहिँ पूर्वी चितवनमा पर्छ। यहाँ चाहिँ 11वटा वडा रहेको छ। 11वटा वडा मध्ये यहाँ चाहिँ 8वटा वडाको परिणाम चाहिँ सकिसकेको छ। खास गरी वडा नम्बर 1मा नेपाली कङ्ग्रेसका सन्तवीर स्याङताङले चाहिँ जित्नुभयो, उहाँले चाहिँ 896 मत ल्याएर उहाँ चाहिँ विजय हुनुभयो। त्यसै गरी वडा नम्बर 2मा लक्ष्मण पौडेल नेकपा एमालेका उहाँ उम्मेदवार हुनुहुन्थ्यो, नेकपा एमालेका तर्फबाट उहाँले 11,194 मत ल्याएर उहाँ विजय हुनुभयो भने वडा नम्बर 3मा नेकपा माओवादीका केन्द्रबाट उम्मेदवार रहनु भएको वीरेन्द्र तामाङ निर्वाचित हुनुभएको छ, उहाँले 1,052 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी वडा नम्बर 4मा मकरमान श्रेष्ठ हुनुहुन्छ, नेकपा एमालेका तर्फबाट उहाँ उम्मेदवार हुनुहुन्थ्यो, उहाँले 7,765 मत उहाँले प्राप्त गर्नुभयो। त्यसै गरी वडा नम्बर 8मा चित्रबहादुर मगर उहाँ चाहिँ माओवादी केन्द्रका हुनुहुन्छ, उहाँले 1,251 मत प्राप्त गरेर उहाँ विजयी हुनुभयो। त्यसै गरी वडा नम्बर 9मा नीलकण्ठ मगर उहाँले चाहिँ नेकपा एमालेका तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो, उहाँले 968 मत ल्याएर उहाँ विजयी हुनुभएको छ। त्यसै गरी 10 नम्बरमा नरजङ प्रजा
उहाँ नेपाली कङ्ग्रेसका तर्फबाट हुनुहुन्थ्यो, 492 मत ल्याएर विजयी हुनुभयो भने 11 नम्बर वडामा चाहिँ कृष्ण बहादुर प्रजा 513 मत ल्याएर नेकपा एमालेका तर्फबाट विजयी हुनुभएको। अहिले वडा नम्बर 5, 6 र 7 को मतगणना भइरहेको छ। यो गणनाको क्रममै हुनुहुन्छ उहाँहरू चाहिँ। यसै गरी चाहिँ यो कालिका नगरपालिकामा मेयरको उम्मेदवारमा हुनुहुन्छ नेकपा एमालेका तर्फबाट विनोद रेग्मी। उहाँले चाहिँ गठबन्धनका तर्फबाट कङ्ग्रेसका शिवराम केसीलाई 5 मतले पछाडि पारेको छ। यो निकै प्रतिस्पर्धा अहिले भइरहेको छ। खास गरी 5 मतले मात्रै नेकपा एमालेका उम्मेदवार अगाडि हुनुहुन्छ भने उपमेयरमा भने नेकपा एमालेका विमला लामा अगाडि हुनुहुन्छ। उहाँले 582 मतले संयुक्त लोकतान्त्रिक गठबन्धनकी उहाँ चाहिँ खास गरी माओवादीकी सविता लामा राई 582 मतले पछाडि पार्नु भएको छ। यसै गरी राप्ती नगरपालिका यो पनि पूर्वी चितवनमै पर्छ। यति बेला राप्ती नगरपालिकामा 14,669 मत गनेर सकिएको छ। 9 नम्बर वडाको मतगणना अहिले जारी भइरहेको छ। यसमा चाहिँ यो पूर्वी चितवनको चाहिँ यो के भन्छ मकवानपुरसँग जोडिएको सिमाना पनि हो। त्यस कारणले यो चाहिँ अलिकता हामीले सहज रूपमा चाहिँ सूचनाहरू पाउनका लागि अलिकता चाहिँ कठिनै हुन्छ। प्राय गरी अहिले भरतपुर महानगरपालिकातर्फ सबैको केन्द्रित भएको छ। तैपनि हामीले चाहिँ गोविन्द प्रसाद कँडेल हुनुहुन्छ सूर्यबाट, उहाँ नेकपा एमालेका तर्फबाट गोविन्द प्रसाद कँडेल, उहाँले 5,681 मत प्राप्त गर्नुभएको छ भने शमशेर लामा कलम चिन्ह लिएर उहाँ चाहिँ समाजवादीको हुनुहुन्छ। खास गरी उहाँ उहाँले 6,313 मत प्राप्त गर्नुभएको छ। यो पछिल्लो अपडेट मैले यो मतको विषयमा तपाईँलाई जानकारी गराएँ। यसरी तपाईँले जानकारी गराइराख्दा समग्रमा वडा अध्यक्षहरू भन्दा पनि पालिकाका प्रमुख र उपप्रमुखको चाहिँ जानकारी गराइदिनुहोस् न एकदमै छोटकरीमा। सरस्वती मैले चाहिँ प्रमुख उपप्रमुखको मैले जानकारी गराएँ, माडीको विषयमा मैले जानकारी गराएँ, त्यसै गरी कालिका नगरपालिकाको विषयमा मैले जानकारी गराएँ। अब रत्ननगर नगरपालिका छ, यो चाहिँ भरतपुर नगरपालिका महानगरपालिकासँगै जोडिएको छ। भरतपुर महानगरपालिकामा अहिले चाहिँ वडा नम्बर 9 को मतगणना जारी छ। यसमा 781 मतगणना सकिएको छ। यसमा चाहिँ रूपसिंहबाट प्रहलाद सापकोटा उहाँ चाहिँ अगाडि हुनुहुन्छ। त्यसै गरी सूर्यबाट विमला दोवाडी हुनुहुन्छ नेकपा एमालेको तर्फबाट। विमला दोवाडी चाहिँ हुनुहुन्छ। यो बिचमा रूप निकै अग्र स्थानमा चाहिँ हुनुहुन्छ। त्यसै गरी उपमेयरमा कलम चिन्ह र नेकपा एमालेको तर्फबाट सूर्य, यो दुईटाको चाहिँ उम्मेदवारी छ। खास गरी कलममा बुद्धि घिमिरे हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट यादव पाठक हुनुहुन्छ। यति बेला 9 को गणना भइरहेको छ भने अन्य चाहिँ 7, 8, 10 को मतगणना पनि जारी छ। त्यसै गरी अनि 4 नम्बर, 7 नम्बर, 6 नम्बरको वडाको चाहिँ यो सकिसकेको छ। यसमा चाहिँ 2वटामा नेपाली कङ्ग्रेसका उम्मेदवारले जित हात पारेको छ भने केहीमा नेकपा एमालेका साथीहरूले प्यानल सहित पनि विजयी हुनुभएको छ। खास गरी वडा नम्बर 4 मा कङ्ग्रेसको हुनुहुन्छ भने वडा नम्बर 7 मा नेकपा एमालेको, 6 नम्बर वडामा कङ्ग्रेसको हुनुहुन्छ। मैले भरतपुर महानगरपालिकाको मैले प्रमुख उपप्रमुख लगायत जानकारी गराइसकेँ। समग्रमा चाहिँ यिनै हुन्। अब जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो चितवनबाट सहकर्मी सन्त कुमार चौधरी, हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो चितवनको पछिल्लो मतगणनाको अपडेट बारे। अब हामी यसै क्रममा बारातर्फ जोडिन्छौँ जहाँ सहकर्मी उमेश सुनार हुनुहुन्छ। उमेशजी, बाराको पछिल्लो अपडेट के छ हामीलाई जानकारी गराउनुहोस्। दर्शकबिन, हामी बारातर्फ जोडिने क्रममा थियौँ जहाँ सहकर्मी उमेश सुनवार हुनुहुन्छ। यति बेला हामी स्थानीय तह निर्वाचन
शुक्रबार सम्पन्न भएको छ र त्यसको पछिल्लो मत परिणाम आउने क्रम जारी छ। कतिपय स्थानमा मत परिणाम सार्वजनिक भइसकेको छ भने कतिपय स्थानमा मतगणना यति बेला पनि जारी रहेको छ। त्यस्तै मतगणना निकै सुस्त भइरहेको छ भन्ने जानकारीहरू हामीलाई प्राप्त भएका छन्। हामीले बाराबाट जानकारी लिने कोसिस गरेका थियौँ, त्यो सफल भएन। हामी केही छिनमा जोड्ने कोसिस गर्नेछौँ। अहिलेलाई भने जनता समाचारमा थप समाचार। काठमाडौँमा प्रिन्ट छपाई सम्बन्धी कला प्रदर्शनी भएको छ। गत आइतबारबाट सुरु भएको प्राध्यापक एवं दृश्य कलाकार सम्झना राज भण्डारीको प्रिन्ट सम्बन्धी कला प्रदर्शनी आज मङ्गलबार सकिएको छ। प्रदर्शनीमा विक्रम सम्वत 1965 सालदेखि नेपाल सरकारले प्रयोगमा ल्याएका हुलाक टिकटलाई प्रिन्ट मेकिङको माध्यमबाट ठुलो आकार बनाई प्रदर्शनीमा राखिएको छ। दृश्य कलाकार सम्झना भण्डारीले यो पहिला हुलाक टिकटको प्रयोग धेरै भए पनि अहिले त्यसको प्रचलन हराउँदै गएकाले नयाँ पुस्तालाई जानकारीका लागि यस प्रदर्शनीले सहयोग पुग्ने बताउनुभयो। उहाँले सामाजिक सञ्जालका कारण यसको प्रयोग हराउँदै गए पनि पहिला हुलाककै माध्यमबाट देश विदेशमा धेरै मानिसहरू आउजाउ गर्ने गरेको बताउनु भयो। अलिकति अहिले प्रचलनमा अलिक कम भएकोले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ प्रमोसन गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो देश विदेशमा यो चिठी जाने क्रम पहिला थियो र त्यही चिठीमा यो हुलाक टिकट टाँसेर जान्थ्यो नि जुन, त्यसमा चाहिँ त्यो हुलाक टिकट हेरेर ओहो नेपाल यस्तो छ भनेर मान्छेहरू कति आउने जाने क्रम बढ्थ्यो। तर अहिले चाहिँ यो अब सोसियल मिडियाले सजिलो त पारेको छ इमेजहरूले, तर यी चिजहरू चाहिँ हाम्रो अलिकति लोप हुँदै गएको क्रमले गर्दाखेरि चाहिँ। दृश्य कलाकार राज भण्डारीले यस प्रदर्शनीमा उत्साहजनक कारोबार र अवलोकनकर्ताहरूको उपस्थिति भएको बताउनुभयो। उहाँले आफ्ना पिता स्वर्गीय विद्याधीश राज भण्डारीको शोक यो क्षेत्रमा रहेकाले पनि यसलाई संरक्षण र सम्वर्धन गर्न लागि परेको बताउनुभयो। अब आर्थिक समाचार। चार दिनपछि खुलेको शेयर बजार परिसूचक नेप्से मङ्गलबार एकै दिन 84.90 अङ्कले ओह्रालो लागेको छ। शेयर कारोबार मापक नेप्से ओह्रालो लागेर मङ्गलबार 2265.52 बिन्दुमा ओर्लेको हो। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 15.28 अङ्कले ओह्रालो लागेर 438.68 अङ्कमा सीमित भएको छ। मङ्गलबार कारोबारमा आएका कुल 13वटै उपसमूहगत सूचक घटेका छन्। ब्याङ्किङ, व्यापार, होटल तथा पर्यटन, विकास ब्याङ्क, जलविद्युत, वित्त, निर्जीवन बीमा, उत्पादन, लघुवित्त लगायतको परिसूचक ओह्रालो लागेको हो। कारोबारका आधारमा जालपा सामुदायिक लघुवित्त शीर्ष स्थानमा रहेको छ। दर्शकबिन, यति बेला गत शुक्रबार सम्पन्न स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। यसै क्रममा बाराको पछिल्लो अपडेट के छ भनेर हामी त्यहाँ बारा सहकर्मी उमेश सुनवारसँग जानकारी लिन्छौँ। उहाँ यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उमेश, हामीलाई जानकारी गराउनु समग्रमा बाराको पछिल्लो अपडेट के छ? बाराको पछिल्लो अवस्था अनुसार कुनै पनि 16वटा स्थानीय तह छन् बारामा, विशेष गरी र 16वटा स्थानीय तहमा 2टा उपमहानगरपालिका र गाउँपालिका र नगरपालिका रहेर 16वटा स्थानीय तह बनेको छ। 16वटा स्थानीय तहमध्ये गाउँपालिका र नगरपालिका र उपमहानगरपालिकामा वडा अध्यक्षहरूको मात्रै अहिलेसम्म रिजल्ट फाइनली आएको छ र कुनै पनि मेयर, उपमेयर, नगरका प्रमुखहरूको चाहिँ आइसकेको छैन। अहिले समग्रतामा हेर्ने हो भने उमेश, यति बेला पालिकाहरूको प्रमुख र उपप्रमुखमा अग्रता कसको छ? त्यस्तै महानगरको सन्दर्भमा चाहिँ मेयर र उपमेयरको प्रमुखमा कसको अग्रता रहेको छ? हामीलाई जानकारी गराउनुहोस्। कलैया उपमहानगरपालिकामा यतिखेर सबैको ध्यान त्यतैतिर खिचेको छ र कलैया उपमहानगरपालिकामा गठबन्धनबाट नेपाली कङ्ग्रेसका तर्फबाट र एकल एमालेको तर्फबाट चुनावी मैदानमा उत्रेका छन् र चुनावी मैदानमा एमालेको तर्फबाट 8538 र
गठबन्धनको तर्फबाट नेपाली कङ्ग्रेसका उम्मेदवारले 5,479 मत चाहिँ प्राप्त गर्नु भएको छ। यसरी हेर्दा त्यहाँको मतगणना अनुसार चाहिँ नेकपा एमाले अग्र स्थानमा रहेको देखिएको छ। उपमेयरमा पनि 5,746 र गठबन्धनका उम्मेदवारले 6,396 प्राप्त गरेका छन्। यो सँगै त्यहाँको पनि हेर्दाखेरि यो दुईटैमा मेयर उपमेयर दुईटैमा चाहिँ नेकपा एमाले अगाडि रहेको छ। र त्यसै गरी जितपुर सिमरा उपमहानगरपालिकामा गठबन्धनबाट 13,395 एमाले प्राप्त गरेको छ भने उपमेयरमा 12,512 एमाले प्राप्त गरेको छ। त्यसै गरी गठबन्धनबाट नेकपा माओवादीका राजनले 12,053 मत प्राप्त गरेका छन् भने उपमेयरले 12,755 प्राप्त गरेका छन्। यसरी हेर्दा उपमेयरमा चाहिँ गठबन्धनका नेपाली कङ्ग्रेसको उम्मेदवारले उपमेयरलाई अगाडि उछिन्नु भएको छ भने मेयरमा चाहिँ एमाले नै यसमा उछिनेको छ। त्यसै गरी पर्स्याउन गाउँपालिकाको मतगणनाको विषयलाई लिएर चाहिँ केही त्यहाँ भनामन भइसकेपछि अहिले मतगणना स्थलमा त्यहाँ सर्वदलीय बैठक बस्दैछ र त्यहाँको अहिलेको अवस्था चाहिँ रोकिएको छ। के कारणले बनावन भएको यसबारे जानकारी त्यहाँ मतदाताहरूको त्यो जुन मतदान गर्ने प्रक्रियामा त्यो छाप लगाएको र साइन नभएको भन्ने बारे आएको छ र त्यो साइन नहुँदा चाहिँ त्यहाँनिर यसलाई कसरी लाने भन्ने बारेमा फेरि सर्वदलीय बैठक बसिएको हामीलाई जानकारी दिनुभएको छ। त्यसै गरी कोल्बी नगरपालिकामा विशेष गरी नेपाली कङ्ग्रेसको तर्फबाट त्यहाँ गठबन्धन भएको थिएन। 4,342 मत प्राप्त गरेर नेपाली उम्मेदवार रामप्रसाद चौधरी चाहिँ अग्र स्थानमा हुनुहुन्छ भने उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेबाट 3,187 मत प्राप्त गर्दै उहाँलाई पछ्याइराख्नु भएको छ। जो भरतबहादुर भण्डारी योभन्दा अघिल्लो स्थानीय निर्वाचनमा उहाँ मेयर पनि हुनुहुन्थ्यो। त्यसै गरी नेकपा माओवादीका 1,416 अमृत जिआरले उनलाई तेस्रो नम्बरमा हुनुहुन्छ। त्यसै गरी सुमेशजी यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। थप जानकारीका लागि हामी यहाँसँग अन्य बुलेटिनमा जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो बारा सहकर्मी उमेश सुनवार, हामीलाई बाराको बारे थप अपडेट गराउँदै हुनुहुन्थ्यो। यतिखेर बारामा रहेको कलैया उपमहानगरपालिकामा नेकपा एमाले अग्रता कायम गरेको छ। त्यस्तै जितपुर सिमरा उपमहानगरपालिकामा पनि मेयरका लागि नेकपा एमाले अग्र स्थानमा रहेको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो बारा सहकर्मी उमेश सुनवार। हामी जनता समाचारमा छौँ। अब छोटो विश्राम। संघीय संसदको 11औं बजेट अधिवेशन प्रारम्भ। प्रतिनिधि सभा बैठकमा 8वटा अध्यादेश पेश। चुनावको नतिजाले गठबन्धनका दलले सहकारी गर्न नचाहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको टिप्पणी। निर्वाचन बिथोल्न सरकार नै लागि परेको एमालेको आरोप। देशैभर मतगणना जारी। 149 पालिका जित्दै कांग्रेस पहिलो स्थानमा। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्रको अग्रता कायमै। आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा पेट्रोलको चरम अभाव। श्रीलङ्कामा एक दिनका लागि मात्र पेट्रोल सञ्चित। र युगान्डा विरुद्धको महिला टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालको लगातार दोस्रो हार। 5 खेलको सिरिजमा युगान्डाको 2-0 को अग्रता। जनता समाचारमा अब खेलकुद समाचार। पाहुना टोली युगान्डा विरुद्धको महिला टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। टियु क्रिकेट मैदानमा मंगलबार भएको दोस्रो खेलमा युगान्डासँग 1 विकेटले पराजित हुँदै नेपालले लगातार दोस्रो हार बेहोरेको हो। नेपालले दिएको 102 रनको लक्ष्य युगान्डाले 19 ओभर 5 बलमा 9 विकेट गुमाएर पूरा गर्यो। युगान्डाको जितमा रिता मुसामालीले सर्वाधिक 30 रन बनाइन्। यस्तै फ्र्याङ्कलिन नाजुम्बाले 19 रन जोडिन्। जनेट बाबाजीले 16 रन जोडिन्। नेपालकी कविता कुमार र सबनम राईले 2-2 विकेटले, यस्तै सीता राणा मगर र रुबिना छेत्रीले 1-1 विकेट हात पारे। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।